फर्स्ट निक्लिने हाम्रो यो शब्द निकाल्ने हाम्रो अतुल्य पिता गोर्खा पिता सुभाष घिसिङज्यूले हामीलाई गोर्खा बनाएको र अहिले 43 वर्ष बस्छ र कतिजनाले यही गोर्खा शब्दलाई कमाउने भाँडा बनाउँदैछ आज मागी खाने पटुका बनाइरहेको छ दुःख लाग्छ है गोर्खा शब्दलाई कमाउने भाँडा बनाउनु हुँदैन यो एउटा पवित्र शब्द हो हाम्रो जातिसँग हाम्रो इमोसनसँग गाँसेको शब्द हो हाम्रो माटोसँग गाँसेको शब्द हो यसलाई मागी खाने भाँडा बनाउनु हुँदैन र युद्धहरूको बारेमा एउटा कुरा राख्न चाहन्छु है युवाहरू कस्तो हुनुपर्छ भने एउटा प्रिन्सिपल र डिसिप्लिनमा बस्नुपर्छ युवाहरू है युवा भनेको एउटा कुनै पनि सङ्गठन कुनै समाज कुनै घर कुनै देश सबैको एउटा स्पाइनल कर्ड मेरुदण्ड भनिन्छ है जाति ठुलो जातिभन्दा माटो ठुलो यो प्रिन्सिपल लिएर हिँड्छ हो विभिन्न कुराहरू गर्छ तिनीहरू पार्टीले के गर्यो कसो गर्यो अरे के गर्यो कसो गर्यो सोध्छ अब लिस्ट बजायो भने उनीहरूलाई त्यो कुरो पच्दैन जुन टाइम हाम्रो आप्पाले गरेकोदेखि हामीले लिस्ट अर्डर गर्यो उनीहरूलाई मेन्सन गर्यो भने उनीहरूले अन्नदेखन जान पाउँदैन आप्पाले जे गर्यो त्यो कुरोलाई टाइटो लिएर पैसा खाँदैछ तिनीहरूले आफ्नो बलबुतालाई के गर्नु सकेछ तिनीहरू मेरो एउटा सानो सजेसन एज अ युवा गोर्खा सन्तान हो तपाईँहरू आजको दिन बाटो भुलिनु भएको छ यताउति भङ्गालिनु भएको छ समयले परिस्थितिले गर्दा होला होइन या तपाईँको नियतै त्यस्तो हो कि त्यस्तो भन्नु सक्दैन यदि समय र परिस्थितिले तपाईँको बाटो भङ्गालिएको छ भने समय छ सुध्रिने हामी मौका दिन्छौँ तपाईँहरूलाई आउने आउनुहोस् तपाईँहरूलाई वार्म वेलकम छ जेनेरल पार्टीमा आउनु सँगै मिलेर गरौँ तर के पाउँछु के खान्छु के हुन्छ भन्ने हिसाबमा आउनु त्यो इन्टेन्सनले आउनुसँग चाहिँ जेनेरलको दैमा हमेसा बन्द हुन्छ तपाईँको लागि तर यहाँ आएर केही गर्छु पार्टीको लागि होइन जातिको लागि माटोको लागि के गर्नु सक्छु भन्ने तपाईँकोमा त्यो उद्देश्यले त्यो आउनुभयो भने तपाईँहरूलाई अलवेज वेलकम है अनि म अझै एक दुईवटा कुरा मलाई नपचेको कुरोहरू म राख्न चाहन्छु है हिजो अस्ति फेसबुकमा एउटा फेसबुक सोसियल मिडियामा एउटा भाइरल भइरहेको क्या अब म पनि एउटा पढेको युथ हो नि त हो मैले नि त ग्रेजुएसन दिएको मान्छे हो अन्त कतिवटा कुरो म पनि पढ्दा बुझ्दैन क्या बुझ्दैन क्या हिजो अस्ति कालिम्पोङको एकजना नेताले म नाम त भन्दिनँ उहाँ नेता हो कालिम्पोङ डिस्ट्रिक्टलाई के भन्छ यो जिल्ला परिषद बनाउँछु भन्दै जिल्ला अनि यहाँ कुनै कुरो बनाउनु भन्दा अगाडि तपाईँले एउटा एक्सपर्टहरूसँग सल्लाह गर्नुहोस् होइन अनि जिल्ला 2007 आन्दोलनले हामीलाई अलरेडी अझै 15 वर्ष 16 वर्ष पछाडि खेल्यो अब फेरि यो जिल्ला परिषद भनेर यो कुन चाहिँ व्यवस्था हो फेरि हामीलाई 80 को दशक पछाडि लानुहुन्छ तपाईँले मैले यसो एनालाइज गरेँ त्यो मान्छेको दिमाग यस्तो अब बिजनेस म्यान रहेछ होइन उसको बिजनेस माइन्ड चलाएर उसले जिल्ला परिषद किन भनेको उसको प्रफिट छ कहीँ कहीँ प्रफिट छ उसले आफ्नो बेनिफिटको लागि त्यो कुरा रुच्दैन यस्तो कुरा हुँदैन हामीलाई फेरि हामी 80 को दशक पछाडि हामी जानु चाहँदैन हामी 50 वर्ष पछाडि फर्केर हेर्नु चाहँदैन 2007 यता 15 वर्ष 16 वर्ष जे भयो त्यसलाई हामीले सम्हाल्यौँ अब हुँदैन त्यो अब हुन्छ नि त भने हामी अब त्यो हुँदै छैन बा फेरि अर्को एकजना हाम्रै जेनेरेट प्लेटफर्मबाट एकजना नेता हुनुहुन्छ उहाँले पनि फेरि के गर्यो हाम्रो भाषा सिलगढी उता चल्दैन भन्दै थियो यो कुरा चाहिँ म कडा भन्दा पर्सेन्ट ब्रान्च युथको प्रेसिडेन्टको तर्फबाट म युथको तर्फबाट एन्टायर जेनेरल तर्फबाट कडाभन्दा कडा शब्दमा विरोध गर्छु अरे हाम्रो भाषा सिलगढीको उता किन चल्दैन एजिनियरले जस्तो तिमी गाएछौ त्यहाँ माइकमा बजाउँछ यात्रीगण कृपया ध्यान दिनुहोस् तपाईँको यो ट्रेन आउँदैछ नेपालीमा भन्छ अन्त हालैमा इन्डियाको पार्लियामेन्ट दिल्लीमा यही हाम्रै भाषामा सुन्थ्यो त हाम्रो राजनीतिले बोल्थ्यो तिमीले कुन आधारमा सिलगढी उता भाषा नेपाली भाषा चल्दैन हाम्रो भाषा चल्दैन अहिले
तिमी ग्रास लेभलको होइन नि त, ग्रास लेभलमा हो भने तल सिलगढीमा जाऊ कि, सिलगढीमा घुम्दाखेरि दाजु के चाहिन्छ भन्छ बङ्गालीले, दाजु दार्जिलिङ सिलगढी हेरे सिक्किम कालेबुङ भनेर सोध्छ, नेपालीमा सोध्छ है, उनीहरूलाई थाहा छ हामी बङ्गला बुझ्दैन भनेर, उनीहरू नेपालीमा सोध्छ, बलुवा केटी लोड गर्नेले नि हाम्रै भाषा बोल्छ, चामल लोड गर्नेले नि हाम्रै भाषा बोल्छ, त्यो सेन्डिकेटको पेसेन्जरहरूले नि हाम्रै भाषा बोल्छ, हङकङ मार्केटको जति दोकाने छ हाम्रै भाषा बोल्छ, सायद तपाईँ घुम्नु भएको छैन सिलगढी, भुइँया गाडीमा गयो भुइँया घर आयो, त्यो त्यो त गाडीमा बोल्यो नि नेपाली बोल्दैन नि त, हिँडेर गाडी बोल्यो, अन्त कहिले पनि आफ्नो मातृभाषालाई चाहिँ होचाल देख्ने कोसिस गर्नु हुँदैन, त्यो लाग्छ स्वाभाविक कुरो हो, किन मैले जन्मिँदै मेरो मुखबाट पहिला निस्केको शब्दै मेरो मातृभाषा, त्यो कुरालाई त राख्छै राख्छ, अनि आइन्दा यस्तो कुरा नहोस्, आफ्नो भाषालाई निचा देखाउने कोसिस नगर्नुहोस्, आफ्नो भाषालाई कमजोरी बनाउने कोसिस नगर्नुहोस्। अनि म हाम्रो युथहरूलाई यो शब्द एउटा मेसेज दिन चाहन्छु है, यो मेसेज दिनु अगाडि मैले दुईजना व्यक्तिको बारेमा कुरा गरेँ, अब पाहाडको जनताले डिसाइड गर्नुपर्छ कि पाहाडको बागडोर यो दुईजना यस्तो बिजनेसम्यान नेताहरूलाई दिने जो घोडा बुद्धि भएको, पोलिटिकली तिनीहरूको दिमाग चाहिँ घोडामा छ, बिजनेस तिनीहरूको राम्रो छ, पोलिटिकल तिनीहरूको ब्रेन छ घोडा बुद्धि भएको, यिनीहरूले हिजो एकजनाले भन्दै थियो, हिजो एकजनाले मैले हेर्थेँ सोसियल मिडियामा, घातक हो यिनीहरू, घातक हो पाहाडको लागि, घातक पक्का घातक हो, मैले भनेको नि हिजो अर्को, किनभने मान्छेले एनालाइज गर्छ बुझ्छ नि त आज दिन पार्टीको यो जातिको लागि घातक हो, मुद्दाको लागि घातक हो, अहिले जिटिए इलेक्सन जिटिए इलेक्सन भन्दैछ, किन भन्दैछ थाहा भयो नि त, केन्द्रबाट केही न केही आउनु आँटेको छ भनेर, केन्द्रबाट केही न केही दिनु आँटेको छ भनेर थाहा भयो, त्यही कारण त्यसलाई रोक्नुको लागि अहिले जिटिए इलेक्सन के इलेक्सन रोक्नुको लागि जुन चाहिँ हाम्रो पहिला 2005 भयो सिएनपी त्यही हुँदैछ, खेला आउँदैछ, बङ्गालले बङ्गालले प्रोजेक्ट गरेका हाम्रै नेताहरूले किन्दैछ, यो चाहिँ लाटाले नि बुझ्छ है, लाटाले नि बुझ्छ, किनभने तिमी हिजोसम्म के भाषा बोल्दैछ अहिले के भाषा बोल्दैछ, पहिला कतापट्टि फर्केर बोल्दैछ अहिले कतापट्टि फर्केर बोल्दैछ, मान्छेहरू याद गर्छ नि त, जनता त्यति साह्रो लाटो छैन नि, अनि यो यस्तो नेताहरूको हातमा हाम्रो पाहाडको बागडोर दिनुदेखि चाहिँ हामी जोगिनुपर्छ, यो मेरो सम्पूर्ण सम्पूर्ण पाहाडको जनतालाई यो मेरो निवेदन छ, अवेर एउटा अवेर पनि गराएको समय हुँदा जोगिनुहोस् तपाईँहरू, ऊ त कमाउँछ साइड लगाइदिन्छ, उसले त कहाँनिर जमिन किन्छ कुन जग्गामा फ्ल्याट बनाउँछ बिजनेसमा त्यहाँ सोध्नुहुन्छ, हाम्रो त नारी गाडीको यहीँ हो लास पनि यहीँ गाडी छ, हाम्रो यही जग्गा हाम्रो यही माटोमा हामी हुर्केको यही माटोमा हामी परेर जानुपर्छ, अन्त हामी आफ्नो किपर चाहिँ बचाउनुपर्छ,